नेचर स्पिक्स को 7औं संस्करणमा सबै महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो हिमाली प्रकृतिद्वारा सञ्चालित कार्यक्रममा म हेमसागर बराल जेडेसएल नेपालको तर्फबाट आजको यस कार्यक्रम सञ्चालनका लागि मलाई हिमाली प्रकृतिका निर्देशक तथा यस नेचर स्पिक्सका को-होस्ट डाक्टर तुलसी सुवेदी साथै नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कका निराजन पराजुलीबाट प्राविधिक सहयोग प्राप्त भइरहेको छ। आजको यो संस्करण विश्व बाघ दिवसको सेरोफेरोमा केन्द्रित रहनेछ। प्रत्येक वर्ष अंग्रेजी महिनाको जुलाई 29 तारिक पारेर विश्व बाघ दिवस मनाइने गरिन्छ विश्वभरि नै। पाठे बाघ संरक्षणमा जनचेतना अभिवृद्धि गर्नु यस दिवसको मुख्य लक्ष्य रहेको छ। नेपालको तराई भागमा अवस्थित 5 वटा संरक्षित क्षेत्रहरू जुन लगभग 5500 वर्ग किलोमिटरमा फैलिएका छन्, त्यहाँ 235 को संख्यामा पाटे बाघ रहेको पछिल्लो तथ्याङ्कबाट सार्वजनिक भएको छ। आउनुहोस् आज बाघ प्रजातिको संरक्षणमा मुलुकले प्राप्त गरेको प्रतिफल र चुनौतीहरूका बारे यस विषयका विशेषज्ञहरूसँग केही विचार विमर्श गरौँ। आजको यो छलफलको कार्यक्रममा हामीले 3 जना पाहुनाहरूलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ सर्वप्रथम डाक्टर झमक कार्की। उहाँ एक बाघ विशेषज्ञ हुनुहुन्छ। अहिले काठमाडौँ वन क्याम्पस वन विज्ञान अध्ययन संस्थानमा प्राध्यापन गरिरहनु भएको छ र यो भन्दा अघि उहाँ चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा लामो समयसम्म कार्यरत हुनुहुन्थ्यो। त्यसैगरी हाम्रा अर्का प्यानलिस्ट हुनुहुन्छ हरिभद्र आचार्यज्यू। उहाँ चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभागमा इकोलोजी शाखाका प्रमुख इकोलोजिस्टको हैसियतमा काम गरिरहनु भएको छ र उहाँले चाहिँ विभिन्न राष्ट्रिय निकुञ्जमा पछिल्लो समयमा चाहिँ बाघ पाइने पर्सा राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृत समेत भएर काम गरिसक्नु भएको छ र हाल उहाँ इकोलोजी शाखाका प्रमुख हुनुहुन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा। त्यस्तै हाम्रा अर्का प्यानलिस्ट हुनुहुन्छ धनबहादुर चौधरीजी। धनबहादुर चौधरी उहाँको फर्मल नाम हो। उहाँलाई चाहिँ हामी धेरै जसोले डिबीजी भनेर चिन्छौँ। डिबीजी चाहिँ हाम्रो सामुदायिक संरक्षण अभियन्ता हुनुहुन्छ। उहाँले धेरै जैविक विविधता संरक्षण सम्बन्धी सामुदायिक नेतृत्व समुदायको नेतृत्व गर्नु भएको छ। धेरैलाई थाहा होला उहाँले जटायु गिद्ध रेस्टुरेन्टको व्यवस्थापन पनि गरिरहनु भएको छ धेरै वर्षदेखि। उहाँ तीनैजना चाहिँ यो वन्यजन्तु सम्बन्धी विशेष अभिरुचि राख्ने, नेतृत्व गर्ने, व्यवस्थापनमा चाहिँ एक्टिभली भाग लिइरहने व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। सबैलाई नमस्कार। स्वागत छ सबैजनालाई। नमस्कार। अब आजको कार्यक्रममा मैले सबैभन्दा पहिला त प्रत्येक प्यानलिस्टलाई एक वटा प्रश्नहरू राख्नेछु र यी प्रश्नहरूको बारेमा प्यानलिस्टले 5 देखि 7 मिनेटसम्ममा आफ्ना विचारहरू दिनुहुनेछ र त्यसपछि अडियन्सबाट Q&A को माध्यमबाट चाहिँ हामीले केही क्वेशन्सहरू लिन्छौँ र केही क्वेशन्सहरू चाहिँ म पढेर सुनाउँछु। जसको भागमा पर्छ उहाँहरूले छोटो सठिक उत्तर दिनुहुन्छ भन्ने आशा गर्दछु। र सर्वप्रथम त म प्रश्न गर्न चाहन्छु हरिभद्र आचार्यज्यूलाई। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा कार्यरत हुनुहुन्छ यहाँ। यो प्रश्न के छ भने हामीले बाघ संरक्षण त धेरै वर्षदेखि गर्दै आएका छौँ, तर तपाईको विचारमा के लाग्छ हामी बाघ संरक्षणमा कति सफल भएका छौँ र तपाईको दृष्टिकोणमा चाहिँ बाघ संरक्षणका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट आउने आगामी रणनीतिहरू र कार्यक्रम के हुन सक्दछन्? केही प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद डाक्टर हेमसागर बरालज्यूलाई। आजको यो कार्यक्रममा
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तर्फबाट विविध विषय जो बाघ संरक्षण सम्बन्धी समसामयिक रूपमा उठेका विषयहरूमा आफ्नो धारणा राख्न यहाँहरूले प्यानलिस्टको रूपमा मलाई पनि निमन्त्रणा गरेर यो कार्यक्रममा सहभागिताको अवसर दिनुभयो। यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु र अहिले राख्नुभएको प्रश्नको म केही आफ्नो विचारहरू राख्न गइरहेको छु। खास गरी हाम्रो नेपालको लोअर बेल्ट तराईको ट्रपिकल फरेस्ट, सब ट्रपिकल र ट्रपिकल फरेस्ट जो परापूर्व कालमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको इन्ट्याक्ट फरेस्ट चारकोसे झाडीको रूपमा पनि रहेको क्षेत्र थियो। त्यो क्षेत्रमा नै मुख्यतः प्राकृतिक रूपले बाघको वासस्थानको क्षेत्रको रूपमा चिनिएको ठाउँ हो र 1950s मा जब मलेरिया इराडिकेसन भयो तत्पश्चात तराईमा मानव बस्ती घना रूपले विस्तार हुँदै जाने र यसको कारणले गर्दा बाघको सङ्ख्या एकदमै न्यून सङ्ख्यामा पुगिसकेको अवस्था रहेकोमा 1974 मा त अब राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण ऐन नै आयो र सो समयदेखि नेपालको विभिन्न स्थानहरूमा संरक्षित क्षेत्रको अवधारणा, खास गरी राष्ट्रिय निकुञ्ज आरक्षहरू स्थापना गर्ने र वन्यजन्तुको वासस्थान संरक्षण गर्ने कार्यक्रम अगाडि बढाउँदै आइयो र सोही क्रममा सर्वप्रथम नेपालमा संरक्षणको प्रयासस्वरूप चितवन राष्ट्रिय निकुञ्ज 1974 मा स्थापना भएर मुख्य बाघको वासस्थानको रूपमा रहेको, त्यस्तै गैंडा, हात्ती, अरू म्यामल्सहरूको पनि वासस्थानको रूपमा रहेको इन्ट्याक्ट फरेस्टलाई संरक्षण गर्ने प्रयासहरूको थालनी भएको थियो र अब अहिले हामीले जुन सफलताको कुरा गर्नुभयो बाघ संरक्षणमा हामीले प्रयास गरेदेखि यो विगत झन्डै 40-42 वर्षको अवधिमा बाघको वासस्थान एकदम डिग्रेडेड अवस्था पुगिसकेको र धेरै क्षति भइसकेको अवस्थालाई पुनर्स्थापना गर्ने र संरक्षण गर्ने प्रयास स्वरूप अहिले हामीले अब जस्तै यो बाघको नियमित अनुगमन गर्न थालेको वैज्ञानिक किसिमले त्यति लामो समय पनि भएको छैन। यो खास गरी हामीले कम्पेयर गर्नु पर्दाखेरि 2008-2009 देखि यो क्यामेरा ट्र्याप विधिबाट बाघको सङ्ख्या यकिन गर्दै आएका छौँ र 4देखि 5 वर्षको अवधिमा अहिले गरेको 9मा 13मा र 18मा गरेको सर्वेक्षण अनुसार बाघको सङ्ख्यालाई नै हेऱ्यौँ भने पनि हामी 2009 को प्रतिवेदन अनुसार 121 वटा बाघ रहेकोमा अहिले सन् 2018 को प्रतिवेदन अनुसार चाहिँ सर्वेक्षण अनुसार 235 पुगेको छ। हामी झन्नै दोब्बर सङ्ख्यामा बाघ बढाउन सफल भएका छौँ। यो सङ्ख्यालाई हेर्दा पनि हामीले संरक्षणमा बाघ संरक्षणको लागि चाहिँ पक्कै पनि केही सन्तोषजनक रूपले नतिजा हासिल गरेका छौँ भन्न सक्छौँ र सफलताको लागि विभिन्न प्रयासहरू र यसमा विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको कारणले नै अहिले नेपालले अन्तर्राष्ट्रिय जगतमा पनि बाघ लगायतको वन्यजन्तु या जैविक विविधता संरक्षणमा सफलता हासिल गरेको विषयलाई हामीले गर्वका साथ विश्व सामु राख्न सकिरहेका छौँ र यो सफलताको कथा भन्नुपर्दाखेरि निकुञ्ज स्थापनाको जुन एप्रोचहरू छ, अवधारणा पनि पहिलाको अवधारणाबाट बिस्तारै पहिला सरकारले मात्रै संरक्षण गर्न सुरु गरेको अवधारणालाई बिस्तारै जनसहभागिता र त्यसभन्दा पनि बढी जनसहभागिता वरिपरि मध्यवर्ती क्षेत्र घोषणा गर्दै मध्यवर्ती क्षेत्र कार्यक्रमहरू अगाडि बढाइयो र यसमा हामीले सफलता प्राप्त गर्यौं। खास गरी 2052 सालदेखि मध्यवर्तीको अवधारणा लागू भएको हो र सहभागी भइरहेको छ।
आवाज आइरहेको छ हैन? बेला बेलामा कटेको थियो तर ठिक छ अहिले आइरहेको छ। अनि हामीले सन् 2010 मा थप संरक्षणको यो प्रयासलाई इनसाइड द प्रोटेक्टेड एरिया मात्रै नभइकन बाहिर पनि संरक्षणको विषयहरूलाई कुराहरूलाई लानुपर्छ भन्ने उद्देश्यले विभिन्न संयन्त्रहरू निर्माण गरेर खास गरी यसमा अब केन्द्रदेखि नै हेर्यौँ भने सम्माननीय प्रधानमन्त्रीज्यूको संयोजकत्वमा अध्यक्षतामा राष्ट्रिय बाघ संरक्षण समितिदेखि लिएर माननीय वन तथा वातावरण मन्त्रीज्यूको संयोजकत्वमा केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति र त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकको संयोजकत्वमा केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ र जिल्ला स्तरमा आवश्यकता अनुसार जुन ठाउँमा वन्यजन्तुको आखेटो पारहरूको बढी ओसार पसार हुने अवैध व्यापार हुने त्यस्तो क्षेत्रलाई टार्गेट गरेर धन्य अहिले 28 वटा जिल्लालाई समेट्ने गरी 26 वटा वन्यजन्तु अपराध नियन्त्रण ब्युरो जिल्ला स्तरीय पनि गठन गरेर र साथसाथै समुदाय स्तरमा पनि समुदायमा आधारित युवा परिचालन गर्ने उद्देश्यले CBFU कम्युनिटी बेस्ड एन्टी पोचिङ अपरेसन युनिटहरू मार्फत मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति मार्फत पनि संरक्षणको प्रयासलाई संयुक्त रूपले एउटा कमन गोलको रूपमा लिएर सहयोगी संस्थाहरू खास गरी अब हाम्रो नेपालको सन्दर्भमा हुनुपर्दा हामीले NTNC राष्ट्रिय प्रकृति संरक्षण कोष WWF नेपाल ZSL नेपाल लगायतको अरू सरकारवाला निकायहरूलाई पनि समावेश गर्दै संरक्षणको मूल लक्ष्य प्राप्त गर्नलाई समन्वय सहकार्य मार्फत सफलता प्राप्त गरेको हामीले अनुभूति गरिरहेका छौँ र यसको साथसाथै यो आउटसाइड द कन्ट्री पनि जानुपर्ने भएको हुनाले सावेन साउथ एसिया वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्क जो साउथ एसियन कन्ट्रीहरूको बिचमा वन्यजन्तु सम्बन्धी वन्यजन्तुको आखेटो पारहरू ओसार पसार हुन सक्ने सम्भावना गैर कानुनी व्यापार हुन सक्ने सम्भावनालाई पनि त्यस्तै त्यसको अलावा क्यापासिटी डेभलपमेन्ट र सफलताको विभिन्न मोडलहरूको आदान प्रदान गर्ने सूचनाको आदान प्रदान गर्ने उद्देश्यले यो नेटवर्क मार्फत पनि अन्तर्राष्ट्रिय स्तरमा क्षेत्रीय स्तरमा सहयोग आदान प्रदान गर्दै संरक्षणको क्रियाकलापलाई अगाडि बढाउँदै जाने क्रममा यो बाघको संख्या वृद्धि एउटा सूचक हो भने यसको साथसाथै अरू वन्यजन्तु प्रजातिहरू पनि जस्तै अब हात्ती हुनसक्छ गैँडा हुनसक्छ अरू ठुला म्यामलहरू लगायत सानो सानो प्रजातिहरू पनि यसको संख्या अहिले बढ्दै गएको हामीले पाएका छौँ। खास गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कार्यान्वयनको कारणले गर्दा अहिले संरक्षणमा हामीले सफलता प्राप्त गरेको यो नतिजा चाहिँ प्राप्त गरिसकेका छौँ। मैले पहिलो प्रश्नको रेस्पोन्स गरेँ। अब भावी रणनीतिको कुराहरू गर्नुभएको थियो जस्तै अब अहिले हामीले संरक्षण गऱ्यौँ सफलता पनि प्राप्त गऱ्यौँ यसको मतलब यो होइन कि यसमा चुनौती छैन भन्ने होइन। संरक्षण एकपटक गरेर हुने विषय पनि होइन र यो निरन्तर गरिरहनु पर्ने हुन्छ र सधैँ सजग भइरहनु पर्ने हुन्छ र एउटा निकायबाट गरेर मात्रै हुँदैन। सबै सरकारवाला निकायहरू सहयोगी संस्थाहरू स्थानीय जनसमुदाय सम्पूर्ण नागरिकहरूको पनि यसमा सहयोग र सहभागिता आवश्यक पर्छ। त्यसैले यो संरक्षण गर्दै जाँदाखेरि हाम्रा सिकाइहरू पनि केही नयाँ किसिमको पद्धतिमा जानुपर्छ भन्ने हिसाबले केही अवधारणाहरू पनि परिवर्तन हुँदै आइरहेको छ र संरक्षण गर्दा वन्यजन्तुको वासस्थानको जुन मुख्य क्षेत्रफलको कुरा छ त्यो क्षेत्रफल स्थिर छ। त्यो हामीले विस्तार गर्नको लागि धेरै चुनौती छ किन भन्दाखेरि क्षेत्रफल त बढाउन सक्दैनौँ। कतिपय अब ह्युमन सेटलमेन्ट भइसकेको ठाउँमा फेरि त्यहाँ जङ्गल पुनर्स्थापना गर्न पनि धेरै कठिनाइ कुराहरू हो र मान्छेको पनि आवश्यकता पुरा गर्नुपर्ने एकातर्फ छँदैछ भने अर्को वन्यजन्तुको पनि वासस्थान सुधार या सुरक्षा गर्नुपर्ने अर्को आवश्यकता छ। यो दुईटा कुरालाई व्यवस्थापन गर्ने क्रममा कतिपय चुनौतीहरू पनि आइपरेका छन्। मुख्य अब यस्ता चुनौतीहरू जो वन्यजन्तुको पनि सुरक्षा सुनिश्चित होस् र मानवको आवश्यकता पनि प्रकृतिबाट प्राप्त गर्ने जस्तै घाँस दाउरा लगायतको र अरू स्रोतहरू पनि
प्राप्त गर्ने आवश्यकताहरू त्यस्तै विकासको आवश्यकता पूर्ति गर्नको लागि चाहिँ रणनीतिक हिसाबले हामीले केही कुराहरूमा विशेष ध्यान दिनुपर्ने अहिले तत्काल रूपमा देखिरहेको छ। अब वन्यजन्तुको जुन संरक्षणको हामीले कोर एरियाकै कुरो गर्दाखेरि जुन बाघको लागि आवश्यक पर्ने आहारा प्रजातिको संख्या अझ वृद्धि गर्दै लैजानुपर्ने एउटा हाम्रो त्यो आवश्यकता छ। त्यो चुनौती पनि हो वास्तवमा, किन भन्दाखेरि क्षेत्रफल बढाउन सकिँदैन निकुञ्जको आरक्षको, तर बाघको संख्या बढ्दाखेरि उसलाई खानको लागि आवश्यक पर्ने आहारा प्रजाति को संख्या बढाउनु पर्ने हुन्छ र यसको लागि मुख्य हामीलाई स्रोतहरूको पनि आवश्यक पर्छ। स्रोत जुटाउनु पनि एउटा चुनौती हो। अब यसमा अझै कोभिडले गर्दा त स्रोतमा पनि अहिले केही लिमिटेसन नआउला भन्न सकिँदैन, तैपनि प्राप्त स्रोतबाट खास गरी घाँसे मैदान र पानीको स्रोतहरूको व्यवस्थापन गर्दै आहारा प्रजातिको संख्या वृद्धि गर्ने र बाघलाई आवश्यक पर्ने खाना, विचरण गर्ने क्षेत्र, पानी पर्याप्त रूपमा संरक्षित क्षेत्रभित्र नै उपलब्ध गराएर बाघको संख्या वृद्धि हुँदा बाहिर जाने सम्भावनालाई चाहिँ न्यूनीकरण गर्दै बाहिर गाउँ बस्तीमा प्रवेश गरेको अवस्थामा हुन सक्ने मानव र बाघ बीचको द्वन्द्वलाई न्यूनीकरण गर्नु अर्को चुनौती छ र यसको लागि पनि हामीले थप प्रयास गर्नुपर्ने आवश्यकता छ। र त्यस्तै अब यो वन्यजन्तुबाट द्वन्द्व भइसकेपछि या क्षति भइसकेपछि तत्काल जो पीडित छ पीडितलाई चाहिँ हामीले राहत उपलब्ध गरायौँ भने वन्यजन्तुप्रति सकारात्मक भावना पैदा हुन सक्छ या संरक्षणप्रति सकारात्मक भावना पैदा हुन सक्छ र पीडामा परेको व्यक्तिलाई तत्काल मलमपट्टि लगाउनु त्यो राज्यको दायित्व पनि भएको हुनाले राहत वितरणको कार्यक्रमलाई पनि अझै सहज र सरल किसिमले एड्रेस गर्नको लागि हामीले भावी रणनीतिहरू अपनाउनतर्फ विशेष यो कार्यक्रमहरू लक्षित गर्ने तर्फ गइरहेका छौँ। र त्यस्तै गरेर बाघको अहिले पनि अहिले बाघको संख्या वृद्धिमा त हामी सन्तोषजनकै छौँ, तर पनि बाघको अङ्ग प्रत्यङ्गको ओसार पसार हुने र पोचिङको केही घटनाहरू देखि पनि रहेको छ। अब यसलाई एड्रेस गर्नको लागि पनि हामीले विशेष ध्यान दिनुपर्ने छ भने अर्को बाघको वासस्थान खण्डीकरण हुनबाट जोगाउनको लागि कोरिडोर र बाघको अहिलेको क्लाइमेट चेन्ज गर्दाखेरि बिस्तारै यसको वासस्थान कतै दक्षिणबाट उत्तरतिर सर्छ कि भन्ने किसिमको एभिडेन्सहरू पनि ठाउँ ठाउँमा देखिरहेको छ। त्यसलाई पनि एड्रेस गरेर कोरिडोरलाई सुरक्षित राख्नको लागि स्थानीय सामुदायिक वनहरू र अरू सरकारवाला निकायहरूलाई पनि संलग्न गरेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। वन्यजन्तु मैत्री पूर्वाधार विकास गर्नुपर्ने आवश्यकता छँदैछ र स्थानीय स्तरमा नै वन्यजन्तुहरूको संरक्षणको लागि अभिभावकत्व हामी स्टुअर्डसिप भन्छौँ नि, लोकल नै यो मेरो सम्पत्ति हो, यो पुर्खाले हाम्रै लागि चाहिँ जोगाएर राखिदिएको भन्ने जबसम्म त्यो भावना पैदा हुँदैन तबसम्म यो दिगो रूपले संरक्षण अगाडि बढ्न सक्दैन। त्यसैले त्यसतर्फ पनि हामीले विशेष कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ भने अनि अरू अहिले जस्तै रोग व्याधिको कुराहरू अहिले देखा परिरहेको छ कोभिडकै सन्दर्भमा हेर्दा भविष्यमा वन्यजन्तुबाट नै रोगहरू फेरि मानवमा सर्न सक्ने या मानवबाट या गाईबस्तुबाट क्याटलबाट वन्यजन्तुमा सर्न सक्ने यस्ता विषयमा हामीले अनुसन्धान अलिकति थप गर्नुपर्ने, अध्ययन गर्नुपर्ने र अनि बाघ कतिसम्म हामीले धान्न सक्छौँ त। हाम्रो अहिलेको इन्ट्याक्ट फरेस्टलाई मध्यनजर गरेर कति राख्दा हामी यो मानव र वन्यजन्तु द्वन्द्वलाई पनि सहन सक्ने अवस्थामा हुन्छौँ भन्ने अध्ययन पनि गर्नुपर्ने आवश्यकताहरू छ। यसतर्फ पनि अब रणनीतिक हिसाबले अगाडि बढिरहेका छौँ। हुन्छ, थ्याङ्क यू है। हरिभद्र सरले चाहिँ एकदम मजाले वृत्तान्त रूपमा चाहिँ हामीलाई यो बाघ संरक्षणको प्रयासहरू बारे प्रतिफल के भयो र चुनौतीहरू कस्ता छन् र तिनलाई अब कसरी चाहिँ ट्याकल गर्न सकिन्छ त्यो बारे पनि हामीलाई प्रस्ट्याउनु भएको छ। अब यही सन्दर्भमा चाहिँ के छ भने हरिभद्र सरले भनेकै उसमा चाहिँ अहिले बाघको संरक्षण धेरै राम्रो भएको देखिन्छ। नेपाल सरकारको विभिन्न यो प्रयासहरू र साझेदार संस्थाहरू, कम्युनिटीको एफोर्ट्स छ त्यहाँ, होइन?
त्यसमा अब म चाहिँ एउटा प्रश्न हाम्रो बाघ विशेषज्ञ डाक्टर झमक कार्कीलाई के सोध्न चाहे भने हालसालै मात्र हामीले के सुन्यौं भने यो डडेलधुरा जिल्लामा चाहिँ बाघ फेला परेको, अलि बाघ चाहिँ माथितिर जान थालेको भन्ने खालको समाचार आयो र त्यसलाई चाहिँ हाम्रो केही साथीहरूले चाहिँ क्यामेरा ट्र्यापमा इमेज पनि कैद गर्नु भएको थियो। यसको बारेमा यो क्लाइमेट चेन्जको अघि कुरा गर्नुभयो हरिभद्र सरले, ब्रिफली कुरा गरिदिनु भयो। यसको बारेमा चाहिँ के छ, के कस्तो खालको सुरक्षाका कार्यक्रमहरू अपनाउनु पर्ला एज अ बाघ विशेषज्ञ तपाईको यसमा विचार राखिदिनु हुन म अनुरोध गर्छु डाक्टर झमक कार्कीलाई। तपाईको म्युट छ माइक्रोफोन। हजुर, पुनः सबैलाई नमस्कार। यो नेपालको लागि एउटा खुसीको पनि कुरा हो। तराई क्षेत्रबाट चुरे हुँदै मध्य पहाडी क्षेत्रमा बाघ पुगेको र त्यसलाई आधिकारिक रूपमा क्यामेरामै पारेर तस्बिर सार्वजनिक भएको आधारमा हामी सबैले त्यसलाई हो भनेर स्वीकार गर्ने सक्ने स्थिति छ। अब बाघ पहिलाको सरकारी क्यामेरा ट्र्यापमा पहिले पनि अलिकति तल्लो उचाइमा शुक्लाफाँटाको उत्तरी भेगमा पाइएको थियो र त्यसैको निरन्तर वनको उत्तरी भागमा डडेलधुरा जिल्लाको करिब 2500 मिटरको उचाइमा बाघ अहिले पर्यो। यसले दुईटै चुनौती र अवसर दुईटै चिजहरू ल्याउँछ। अवसरको हिसाबले हेर्दा यदि त्यो बाघ भाले बाघ रहेछ भने साधारणतया भाले बाघले नयाँ क्षेत्रमा क्षेत्र विस्तार गर्दै जाने कुराहरू बढी हुन्छ पहिला। यदि त्यो भाले बाघ रहेछ भने अहिलेसम्म भाले या पोथी बाघ हामीलाई यकिन हुन सकेको बुझिँदैन छ भने त्यसले कति समय बस्छ अथवा कति बस्यो भन्ने पहिला प्रश्न उठ्छ। किनभने त्यो वासस्थान कस्तो छ भन्ने प्रश्नसँग कति समय बस्न सक्छ भन्ने सम्भावना हुन्छ र यसको लागि नेपालको पर्सा राष्ट्रिय निकुञ्जमा र बाँके राष्ट्रिय निकुञ्जमा जोडिएका चितवन र बर्दियाबाट बाघहरू कसरी आएर बढ्दै गए भन्ने धेरै राम्रो अध्ययन भइवरी डकुमेन्टेसन भइसकेको छ। त्यसलाई आधार मान्ने हो भने त्यो बाघमा त्यहाँ आहारा प्रजाति छ र वासस्थान पनि राम्रो छ र द्वन्द्व त्यति धेरै भएन भने त्यो बाघ केही लामो समय बस्न सक्छ र बस्दै गयो भने उसले पोथी बाघहरूलाई पनि सम्भावना पनि हुन्छ र त्यसपछि त्यो वासस्थान राम्रो हुँदै गयो भने पोथी बाघले पनि लामो समय बस्न सक्ने स्थिति भयो भने बाघ बिस्तारै बिस्तारै संख्या बढ्न पनि सक्छ। यो क्रम आजको भोलि नै त हुँदैन, तर यो स्थिति वासस्थान र त्यसको संरक्षणको कुरा र आहाराको कुरा र आवजात गर्ने मार्ग जसलाई हामी कोरिडोर भन्छौँ त्यसको आधारमा हुन्छ। त्यसैले यी केही प्रश्नहरूको उत्तर हामीले तुरुन्तै खोज्नुपर्ने अवस्था छ। त्यसैले यो क्यामेरा ट्र्यापले हामीलाई यकिन गरिसकेपछि तत्काल रूपमा हामीले अब अलि चाँडो विधिबाट अनुगमन गरेर बाघ र जस्तो त्यहाँ बाघ र बाघसँग आहारामा द्वन्द्व गर्न सक्ने हुडार अनि त्यसपछि चितुवा पनि पाइएको विवरण छ भने उता आहारा प्रजातिमा चितल आहारा प्रजातिमा घोरल अनि त्यसपछि रतुवा खालको मृगल पनि पाइएको कुरा उल्लेख छ भने आहारा प्रजाति के छन् अनि अरू चाहिँ त्यही आहारामा आधारित अरू जनावर के छन् र आवजात गर्ने मार्ग र वासस्थान कस्तो छ र यिनीहरू अलि लामो बसे भने जनतासँगको द्वन्द्व कस्तो हुन्छ भन्ने चाँडै हामीले अध्ययन गरेर त्यो अध्ययनको आधारमा सम्भावित भएको चिजलाई अहिले साइन्स सर्वे गर्नुपर्ने हुन्छ होला। चाँडै क्यामेरा थ्रु एरियामा राख्न हामीलाई गाह्रो हुन्छ होला। त्यसको जनतालाई पनि बुझ्दै जाने भने त्यो हामीले चाँडै अनुमान गरिसकेर त्यही खालको त्यसलाई जोगाउने उनीहरूलाई बाधा नपर्ने र लामो समय बस्यो भने जनतामा जनचेतना फैलाउने खालका कुरा सरकारवालाहरूलाई जानकारी दिने खालका कार्यहरू द्रुत रूपमा गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले एकातिर उनीहरू थायी रूपमा बस्दै गयो भने चितुवाले दुःख दिइरहेको क्षेत्र डडेलधुरामा बाघ पनि थपिएपछि दुःख बढी हुन्छ कि गाईबस्तुलाई र मान्छेलाई पनि भन्ने जनतामा एउटा त्रास आउन सक्छ भने यतापट्टि अध्ययन अनुसन्धान अनुगमन पर्यावरण जस्ता विषयहरूमा थप हामीलाई संरक्षणको र सदुपयोगको जैविक के अरे हाम्रो जीविकापार्जनको अवसरहरू पनि बढ्न सक्छ। यसैले यी दुवै पक्ष चाहिँ यसको हामीले हेर्नुपर्छ।
अरू देशहरूको उदाहरण हेर्दा र नेपालकै पनि अरू परापूर्वको अध्ययनहरू हेर्दा काठमाडौँ भेलीमै पनि पहिला बाघ थियो भन्न भनिन्छ। त्यस्तै भुटानको अनुभवले कुरा गर्ने मध्येका 4000 मिटरसम्म पनि बाघ देखेको कुरा प्रमाणित भइसकेको छ। त्यसैले हामीलाई उचाइ ठुलो कुरा होइन रहेछ, स्रोत भएको निकुञ्ज आर्थिकसँग जोडिएर हिँड्न आउन जान सक्ने मार्ग, अनि त्यो मार्गमा हुने चाहिँ आहारा प्रजाति र वासस्थान र उनीहरूबाट हुन सक्ने मानवजन्य पशुजन्य चाहिँ द्वन्द्वलाई हामीले समाधान गर्न सक्यौँ भने बाघ चाहिँ त्यहाँ थायी रूपमा आउने, बस्ने र बच्चा कुराले पोथी रूप हुन सक्ने सम्भावना देखिन्छ। एकदम यो चाहिँ गजबको सन्दर्भ छ। हाम्रो नेपालमा चाहिँ यति हाइटमा फर्स्ट टाइम रेकर्ड भएको भन्ने भए पनि अब हाम्रा छिमेकी मुलुक विशेष गरेर भुटान र भारतमा निकै ठुलो उचाइमा त बाघ रेकर्ड भएकै हो पहिला। र डाक्टर झमकले यसका चाहिँ अवसरहरूको बारेमा राम्रो दृष्टान्त दिएर दिनुभएको छ यसमा। अब यही सिलसिलामा म हाम्रो अर्को प्यानलिस्ट हाम्रो डिबिजी हुनुहुन्छ, डिबिजीलाई चाहिँ अर्को प्रश्न गर्न चाहन्छु। जस्तो भनौँ न, अब हामीले राष्ट्रिय निकुञ्जमा र मध्यवर्ती क्षेत्रमा हामीले वन संरक्षण गरेका छ, बाघहरू राखेको छ। मध्यवर्ती क्षेत्रमा त्यहाँका वनहरू समुदायको सदस्यहरूले चाहिँ व्यवस्थापन गरिरहेको देखिन्छ। त्यस्तै मध्यवर्ती क्षेत्र बाहिर पनि जहाँ चाहिँ राष्ट्रिय वन छ त्यहाँ पनि सामुदायिक वनहरू छन् र त्यहाँ पनि केही बाघहरू चाहिँ आएको गएको भन्ने हामीले सुनिराखेका छौँ र बाघ बसिरहेको हामीलाई थाहा पनि छ। र यसमा चाहिँ अब मेरो प्रश्न डिबिजीलाई, समुदायले चाहिँ आफ्नो सामुदायिक वनमा बाघ किन पाल्ने, यसको लागि चाहिँ के हो त हाम्रो उत्साह, के हो इन्सेन्टिभ, के हो समुदायलाई, र समुदायले गरि नै रहेको छ र के खालका अवसरहरू प्राप्त हुन्छन् यसरी बाघ संरक्षण गर्दाखेरि समुदायलाई, र यदि अवसरहरू प्राप्त छन् भने उहाँहरूको भूमिकालाई पनि कसरी बढाउन सकिन्छ, संक्षिप्तमा राखिदिनु होला। धन्यवाद सर। र सम्पूर्णलाई नमस्कार। सर्वप्रथम चाहिँ मलाई पनि आज यस महत्त्वपूर्ण कार्यक्रममा कम्युनिटीको तर्फबाट कम्युनिटीको भोइस राख्न दिनुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त जस्तै हामी परापूर्व कालदेखि बाघको छिमेकी भएर त्यसैमाथि चाहिँ बाघको मालिक भएर चाहिँ बस्न पाउँदा र पाइराखेको छौँ, र चाहिँ आज चाहिँ जुन बाघबाट चाहिँ बढ्दो हाम्रो चाहिँ बाघको चाहिँ संसारभरि चाहिँ दुनियाँको ध्यान गर्न सक्ने र बाघ पर्यटन बढ्दो छ, र सम्पूर्ण चाहिँ हाम्रो चाहिँ निकुञ्ज र सामुदायिक वन वरिपरि रहने स्थानीय जनताहरू चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ पर्यटन व्यवसाय, आय आर्जन र आफ्नो दिगो जीविकोपार्जनको लागि र आफ्नो भविष्य सुनिश्चितताको लागि चाहिँ र हाम्रो चाहिँ देशको जुन गौरव छ नेपालमा बाघ पाइन्छ त्यसको लागि चाहिँ हामी बाघ चाहिँ संरक्षण गर्नुपर्छ, र त्यस्तै गरी चाहिँ सिङ्गो मानव अस्तित्व जोगाउनको लागि र मानिसको भविष्य र हाम्रो चाहिँ भावी पुस्तालाई हस्तान्तरण गर्ने महत्त्वपूर्ण जनावरलाई चाहिँ हामी चाहिँ यो खाद्य श्रृङ्खलाको चाहिँ टपमा बस्ने जुन चाहिँ धेरै कुराहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, त्यस कारण चाहिँ यिनीहरूलाई चाहिँ हामी सधैँ जोगाउनको लागि चाहिँ र भावी पुस्तालाई हस्तान्तरण गर्नको लागि हामी चाहिँ जोगाउनुपर्छ। त्यस्तै गरी चाहिँ अब नेपाल जुन हिसाबले चाहिँ एउटा बाघको लागि चाहिँ एकदमै प्रख्यात, विश्वभरि प्रख्यात छ, र त्यस्तै गरी चाहिँ जुन हिसाबले जहाँ जहाँ बाघ छ त्यहाँ चाहिँ एकदमै बाहिर चाहिँ हाम्रो लोकल आन्तरिक पर्यटकहरू चाहिँ बढिराखेको छ, जसबाट धेरैभन्दा धेरै स्थानीयहरू चाहिँ पर्यटन व्यवसाय गरेर रोजगारी गरेर त्यसरी चाहिँ दिगो जीविकोपार्जनको लागि चाहिँ धेरै सहयोग भइराखेको छ। त्यस कारणले चाहिँ बाघ जोगाउनुपर्छ, र त्यस्तै गरी चाहिँ बाघ चाहिँ अन्य हामीलाई हानिकारक हुने अथवा अन्य जीव जन्तु जुन चाहिँ हाम्रो प्राकृतिक वासस्थानमा छ ती जीव जन्तुहरू चाहिँ धेरै भएको खण्डमा चाहिँ यहाँ महामारी लाग्ने, रोग लाग्नेदेखि लिएर त्यहाँ चाहिँ बाली नाली नष्ट गर्ने भएको कारणले पनि तिनीहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ बाघको ठुलो भूमिका भएको कारणले चाहिँ बाघ हामी चाहिँ सधैँभरिको लागि चाहिँ जोगाइराख्नु अति जरुरी छ।
र यो बाघ चाहिँ हाम्रो चाहिँ स्थानीयहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने हामी चाहिँ बाघकै कारणले चाहिँ पहिलो हामी चाहिँ त्यसबाट चाहिँ लाभान्वित पनि हामी हुन्छौँ र कहिलेकाहीँ हाम्रो चाहिँ अचानक बाघबाट चाहिँ अतिक्रमण हुने, क्षति हुने त्यो स्वाभाविकै हो। तर बाघबाट चाहिँ सबभन्दा धेरै चाहिँ फाइदा लिने भनेको चाहिँ हाम्रो चाहिँ लोकलहरू चाहिँ भएको कारणले चाहिँ बाघ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ र यिनीहरूलाई जोगाउनुपर्छ। र पहिलो प्रश्नको लागि म यति भने। दोस्रो प्रश्न छ अब कसरी चाहिँ स्थानीयलाई चाहिँ हामी धेरै लाभान्वित बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। जबसम्म हामी चाहिँ स्थानीयहरूलाई धेरैभन्दा धेरै बाघ संरक्षणबाट लाभान्वित गराउन सक्दैनौँ तबसम्म हामी चाहिँ बाघको भविष्य सुनिश्चित गर्न सक्दैनौँ। तसर्थ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ स्थानीयहरूको जनधन क्षति भएको खण्डमा उचित राहत र चाहिँ सरल र प्रभावकारी बनाउनुपर्छ। अहिले चाहिँ थोरै पनि छ र एकदमै झन्झटिलो पनि छ। यसलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। र त्यस्तै गरी चाहिँ वनमा आश्रित लक्षित हाम्रो चाहिँ जातिहरू हुनुहुन्छ, मुसर, माझी, बोटे लगायत अन्य चाहिँ हाम्रो चाहिँ सीमान्तकृत वर्गलाई चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ आवश्यकता अनुसार, उहाँहरूको योग्यता अनुसार उहाँहरूलाई चाहिँ सिपमूलक, आयमूलक पर्यटनमा होस् र अन्य क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ हामीले रोजगारी दिने अथवा चाहिँ दिगो जीविकोपार्जनको कार्यक्रम हामीले गराउन सक्यौँ भने उहाँहरू चाहिँ बाघप्रति उहाँहरूको के भन्छ माया बढ्न सक्छ र उहाँहरूको चाहिँ देश सम्बन्धी चाहिँ ज्ञान हुनसक्छ र उहाँहरू सचेत हुन सक्नुहुन्छ। त्यस्तै गरी संरक्षणमा लागेका विभिन्न व्यक्ति, सङ्घ संस्था लगायत त्यस्ता राम्रो उल्लेखनीय योगदान गरेका व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले चाहिँ कदरपत्र अथवा पुरस्कार लगायत अन्य किसिमले पनि उहाँहरूलाई एड्रेस गर्न सकिन्छ ताकि उहाँहरू चाहिँ अझै बाघ संरक्षणमा चाहिँ अझै लाग्न सक्नुहुन्छ। त्यस्तै गरी पर्यापर्यटन हाम्रो चाहिँ यस क्षेत्रको लागि अथवा चाहिँ निकुञ्ज अथवा चाहिँ सामुदायिक वन क्षेत्र वरिपरि जहाँ चाहिँ बाघ छ, पर्यापर्यटन महत्त्वपूर्ण हाम्रो चाहिँ आयोजनको पाटो भएको कारणले स्थानीयहरूलाई धेरैभन्दा धेरैलाई चाहिँ पर्यापर्यटनमा चाहिँ पर्यटन व्यवसायी, त्यस्तै गरी चाहिँ पर्यटनमा चाहिँ रोजगारी दिनको लागि हामीले चाहिँ पर्यटन सम्बन्धी गतिविधिहरू चाहिँ सञ्चालनको लागि चाहिँ तालिमहरू, हाम्रो चाहिँ आर्थिक कुराहरू, फन्डका कुराहरूदेखि लिएर अन्य चाहिँ पर्यटन वातावरणका लागि चाहिँ त्यस्ता किसिमको पर्यटन मैत्री वातावरण बनाउन चाहिँ नितान्त जरुरी छ। त्यस्तै गरी चाहिँ अन्य चाहिँ बाघको नाममा चाहिँ हामीले विभिन्न किसिमको यहाँको स्थानीयहरूको चाहिँ यो आवश्यकता अनुसार, उहाँहरूको चाहना अनुसार चाहिँ अन्य किसिमको आयमूलक, सिपमूलक तालिमहरू चाहिँ दिन सक्यो भने उहाँहरू चाहिँ धेरै लाभान्वित हुन्छ र बाघप्रतिको उहाँहरूको चाहिँ धारणा चाहिँ फरक हुन सक्छ। र यो अब चाहिँ उहाँले चाहिँ कसरी हामीले चाहिँ बाघप्रति चाहिँ धेरैभन्दा धेरै चाहिँ लगाव राख्ने अथवा संरक्षणको लागि चाहिँ उहाँहरूलाई चाहिँ सहभागी बनाउने कुरामा चाहिँ पहिलो चाहिँ कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले चाहिँ बाघप्रति हेर्ने चाहिँ स्थानीयहरूको दृष्टिकोण कसरी बदल्ने, यो महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी चाहिँ त्यो दृष्टिकोण बदल्न सक्दैनौँ तबसम्म स्थानीयहरू चाहिँ त्यसप्रति चाहिँ आकर्षित हुन सक्नु हुँदैन। र बाघलाई चाहिँ हामी सधैँभरि चाहिँ हाम्रो चाहिँ कसरी चाहिँ मालिकको रूपमा चाहिँ स्थानीयहरू चाहिँ स्थापित गर्ने ताकि आफ्नो सम्पत्तिलाई चाहिँ आफूले जोगाएको सम्पत्तिलाई सधैँभरि जोगाओस्, त्यो किसिमको चाहिँ वातावरण बनाउन नितान्त जरुरी छ। त्यस्तै गरी चाहिँ मध्यवर्ती नियमावली जहिलेदेखि बनेको छ त्यो चाहिँ परिवर्तन भएको छैन। अहिले चाहिँ हामीले चाहिँ जैविक विविधता मैत्री, वातावरण मैत्री र स्थानीय वनोपभोक्ताहरू मैत्री आवश्यकता अनुसार बनाउन चाहिँ नितान्त जरुरी छ। केही कुराहरू बाजिएको छ, केही कुराहरू चाहिँ गाह्रो भइराखेको छ, त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ चेन्ज गर्न सक्यो भने यसले चाहिँ फड्को मार्नेछ। र त्यस्तै गरी चाहिँ र यो स्थानीयहरूलाई अवेर गराउनको लागि जस्तै स्कुल र कलेजहरूमा चाहिँ कसरी हामीले बाघ सम्बन्धी चाहिँ शिक्षा दिने, पाठ्यक्रम राख्ने हो कि हामीले कस्तो किसिमको शिक्षा दिँदाखेरि ताकि सबैजना चाहिँ सिक्न सकुन् बाघको सम्बन्धी। र त्यस्तै गरी चाहिँ हाम्रो महिला समूह, क्लबहरूदेखि लिएर वन उपभोक्ता समूह र मध्यवर्तीकामा आएका चाहिँ पदाधिकारीहरूलाई हामीले कसरी चाहिँ बाघ सम्बन्धी जानकारी दिन सक्छौँ, बाघको इम्पोर्टेन्स सम्बन्धी, र हामीले चाहिँ अन्य चाहिँ बाघ सम्बन्धी जानकारी दिएर चाहिँ बाघ सम्बन्धी चाहिँ हामीले चाहिँ ज्ञान चाहिँ दिएर चाहिँ उहाँहरूलाई चाहिँ बाघ संरक्षणमा चाहिँ लगाउन सक्छौँ। त्यो कुरामा पनि हामीले ध्यान दिनु नितान्त जरुरी छ। त्यस्तै गरी चाहिँ
वनमा आश्रित हाम्रो चाहिँ लक्षित वर्ग होस् चाहे चाहिँ स्थानीय जो कोही हुन्, उहाँहरू जो चाहिँ दाउरा घाँसमा चाहिँ अझै पनि आश्रित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यसको अल्टरनेटिभ हामीले चाहिँ के दिन सक्छौँ, जस्तै गोबर ग्यासका कुराहरूदेखि लिएर अनि अल्टरनेटिभ रिसोर्सेसका कुराहरू हामीले प्रोभाइड गर्न सक्यौँ भने वनको चाप चाहिँ थोरै घट्न सक्छ। त्यस्तै गरी चाहिँ अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आहारा प्रजातिको लागि चाहिँ जुन अघि पनि कुरा आएको छ, आहारा प्रजातिको लागि चाहिँ सामुदायिक वनहरूमा पनि विभिन्न किसिमको वासस्थानहरू व्यवस्थापन भइराखेको छ। तर केही ठाउँहरूमा चाहिँ राम्रोका लागि चाहिँ हाम्रो समय टाइम बाउन्डभन्दा बाहिर गएर मेथोडोलोजीभन्दा बाहिर गएर त्यस पछाडि चाहिँ अन्य तौर तरिकाले चाहिँ वासस्थान व्यवस्थापन भइराखेको छ, जुन चाहिँ राम्रो हो तर चाहिँ हाम्रो गलत समयमा गलत प्रविधिबाट चाहिँ भइराखेको छ, विदाउट हाम्रो चाहिँ एक्सपर्टहरूको संलग्नता बिना भइराखेको छ। त्यसैलाई पनि हामी कसरी चाहिँ जुन चाहिँ स्थानीयहरूको चाहिँ लगाव छ र गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ कसरी हामीले सिस्टमाइज गरेर यसलाई अगाडि बढाउन सकिन्छ, त्यो कुरा पनि हेर्न नितान्त जरुरी छ। र त्यस्तै गरी चाहिँ अहिले चाहिँ जुन नर्थ साउथ गर्ने चाहिँ एउटा चाहिँ अघि पनि कुरा आएको छ, हाम्रो चाहिँ सबभन्दा हाइएस्ट एल्टिट्युडमा चाहिँ बाघ भेटेको अवस्था। तर चाहिँ नर्थ साउथ इभन हाइवेको कुरा गर्नुहुन्छ, 4 लेनको बाटो बन्दैछ चितवन राजनीतिको वेस्टर्न सेक्टरमा नानघाटदेखि बुटोलसम्म, जुन चाहिँ धेरै ठाउँबाट चाहिँ बाघ चाहिँ साउथ नर्थ गर्न सक्छ। त्यो ठाउँमा चाहिँ कतिवटा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एनिमल पासिसहरू चाहिँ बन्दैछ, त त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ, किनभने त्यसले चाहिँ भोलि इन्टर ब्रिडिङदेखि लिएर धेरै समस्याहरू हुनसक्छ। र त्यस्ता विकास भइराखेको छ, गाउँहरू बनिराखेको छ, खण्डीकरण भइराखेको छ, त्यसलाई पनि हामी कसरी जोगाउन सक्छौँ, त्यो कुराहरूमा पनि ध्यान दिन चाहिँ नितान्त जरुरी छ। र जैविक विविधता अथवा जैविक पर्यटन हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज वरिपरि अथवा चाहिँ सबै हाम्रो चाहिँ बाघ पाउने ठाउँमा चाहिँ जैविक पर्यटन एकदमै महत्त्वपूर्ण भएको कारणले आज चाहिँ जति पर्यटनहरू चाहिँ यहाँ चाहिँ गतिविधि भइराखेको छ, त्यति वातावरण मैत्री र जैविक विविधता मैत्री चाहिँ भइराखेको छैन। तसर्थ यी कुराहरूलाई चाहिँ सिस्टममा ल्याउनको लागि हामी एकदमै जरुरी छ। जस्तै जहाँबाट चाहिँ हामी चाहिँ यो होटल ओनरहरू चाहिँ होटल दर्ता गर्नुहुन्छ, त्यहाँबाट चाहिँ उहाँहरू क्वालिफाइड हुनुहुन्छ कि हुनुहुन्न, चाहिँ मध्यवर्ती क्षेत्रमा अथवा चाहिँ बाघ भएको क्षेत्र वरिपरिमा चाहिँ व्यवसाय गर्नको लागि उहाँहरू बाघ सम्बन्धी अथवा जैविक विविधता सम्बन्धी कति ज्ञान हासिल गर्नुहुन्छ र उहाँहरूले के बुझ्नु भएको छ, उहाँहरू बुझ्नुहुन्छ कि हुँदैन चाहिँ बाघ र गैँडा हाम्रो फाउन्डेसन हो र हामीले यिनीहरूलाई जोगाउनुपर्छ, हामीले पर्यटन व्यवसाय गरे बापत हामीले कन्ट्रिब्युट गर्नुपर्छ कुरा, यस्ता कुराहरू चाहिँ के भन्छ नियन्त्रण गर्न चाहिँ नितान्त जरुरी छ। त्यस्तै गरी चाहिँ भित्र चाहिँ गतिविधि गराउने चाहिँ सबै हाम्रो चाहिँ गाडीदेखि लिएर गाइडदेखि लिएर हाम्रो हात्ती चलाउने माउदेदेखि लिएर त्यस पछाडि हाम्रो डुङ्गा चालकहरूलाई पनि हाम्रो चाहिँ जैविक विविधता संरक्षण सम्बन्धी उहाँहरू कति ज्ञान हासिल गर्नु भएको छ र उहाँहरू चाहिँ बाघ मैत्री चाहिँ हिसाबले चाहिँ पर्यावरण व्यवसाय चाहिँ गरिराख्नु भएको छैन, ती कुराहरूलाई चाहिँ मोनिटरिङ गर्न पनि नितान्त जरुरी छ। र अन्त्यमा म के भन्न चाहन्छु भने स्थानीयहरूलाई चाहिँ नीति बनाउँदाखेरि बाघ संरक्षणको लागि नीति बनाइरहँदाखेरि स्थानीयहरूको भ्यूहरू, स्थानीयहरूको फिलिङ्स, स्थानीयहरूको चाहना, स्थानीयहरूको एक्सपिरियन्सलाई पनि एड्रेस गरेर हामीले चाहिँ नीति बनाउन सक्यो भने र नीति बनाइसकेपछि उहाँहरूको हरेक कोणबाट चाहिँ ग्रासरुट लेभलदेखि लिएर हाम्रो स्थानीयहरू चाहिँ विभिन्न तह तहसम्मको मानिसहरूलाई चाहिँ कसरी इन्भल्भ गराउने र त्यसरी बाघ हाम्रो चाहिँ नीति यो निर्देशिका बाघ संरक्षण निर्देशिका बनिरहँदाखेरि केही लेभलसम्मको मान्छेलाई मात्रै थाहा हुन्छ कि बाघ संरक्षण गर्दैछौँ हुँदैछ भनेर, तर स्थानीय ग्राउन्ड लेभलमा जो चाहिँ दैनिकी बाघसँग नजिकै र इन्काउन्टर हुनुहुन्छ, उहाँहरू चाहिँ घाँस दाउरा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छैन र बाघको विषयमा पनि थाहा छैन र बाघ संरक्षणको विषयमा यस्तो किसिमको नीति आएको छ त्यो पनि थाहा हुँदैन। तसर्थ उहाँहरूलाई पनि थाहा हुने गरी नीति आउनुपर्छ र उहाँहरूलाई थाहा गराउनुपर्छ र उहाँहरूले चाहिँ जिम्मेवारी दिने चाहिँ वातावरण गराउनुपर्छ र त्यस पछाडि उहाँहरू चाहिँ त्यति जिम्मेवारी दिइसकेपछि त्यस पछाडि उहाँहरू चाहिँ ओनरसिप लिनुहुन्छ र उहाँहरूको चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। मात्रै हामी चाहिँ स्थानीयहरू चाहिँ र महत्त्वपूर्ण चाहिँ के भन्छ टुल्सको रूपमा चाहिँ बाघ संरक्षणको लागि स्थानीयहरूले चाहिँ प्रयोग गर्न सकिन्छ र स्थानीयहरूको चाहिँ सहभागिता बिना बाघ संरक्षण पनि हुँदैन र स्थानीयहरूको चाहिँ सहभागिता बिना बाघको पोचिङ पनि हुन सक्दैन। तसर्थ स्थानीयहरूको सहभागिता बिना हामी चाहिँ दिगो बाघ संरक्षणको सपना चाहिँ देख्न सक्दैनौँ। हस्, थ्याङ्क यू। धन्यवाद डेभीजी।
यो स्थानीय समुदायको त अब नेपाल सरकारले पनि बहुतै प्राथमिकता साथ यो मध्यवर्ती क्षेत्रहरू ल्याएर सहभागितामूलक संरक्षणको प्रयास थालेको छ र अब डिबिजी बसेको नजिकैको सामुदायिक वन त निकै फेमस छ, किनभने एक्चुअली यो निकै हाई प्रोफाइल मान्छेलाई पनि समुदायले पक्रेर त्यहाँका संरक्षण अधिकृतहरू चिफ वार्डनहरूलाई चाहिँ त्यसरी जिम्मा लगाएको पुरै न्युज आएको छ। धन्यवाद डिबिजी तपाईँको इन्साइटको लागि। यहाँ थुप्रै प्रश्नहरू अब आउन थाले होइन। अब मैले चाहिँ कति प्रश्नहरू चाहिँ डाइरेक्ट गरेकै छ प्यानलिस्टलाई, अनि कति नगरेका प्रश्नहरू चाहिँ म विषय विज्ञताको हिसाबले म विभिन्न प्यानलिस्टलाई चाहिँ म दिने गर्दैछु, दिन लागिरहेको छु। सबभन्दा पहिला चाहिँ एउटा प्रश्न के छ भने चितवनमा बाघको सङ्ख्या अथवा घनत्व निकै बढी भएको छ र त्यसलाई के गर्ने हो व्यवस्थापनको लागि? अरू संरक्षित क्षेत्रमा लैजाने हो कि चिडियाखानाहरूमा राख्नुभन्दा अरू संरक्षित क्षेत्र अथवा अरूतिर कहाँ लैजान सकिन्छ भन्ने एउटा प्रश्न आएको छ। छोटो उत्तर दिनु होला यसको लागि, किनभने थुप्रै प्रश्नहरू आएका छन्, सबैलाई भ्याउनु पर्ने छ। हरिभद्रजी छोटो दिनुहोस्, त्यसपछि म डाक्टर झमकलाई समय रह्यो भने उहाँलाई म भन्छु। हजुर, अब मैले रेस्पोन्स गरौँ होला यसमा अलिकति छोटो तरिकाले गर्नु होला है। अब अहिले हाम्रो 2018 को सर्वेक्षण अनुसार बाघको सङ्ख्या गत सर्वेक्षण सन् 2013 को तुलनामा चितवनमा चाहिँ अलिकति अब घटेको नै भनौँ, त्यसलाई बढेको भन्न मिल्दैन। किन भन्दा 120 बाट अहिले 93 चाहिँ लेटेस्ट सर्वेक्षण अनुसार 93 हो। त्यसमा पनि चितवनको कोर एरिया प्लस नजिकको अरू बफर जोन र नेसनल फरेस्टको तथ्याङ्क हो यो। अब घनत्वको हिसाबले हेर्दा अब कति बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्जको कोर एरियाले धान्छ भन्ने सम्बन्धमा चाहिँ अहिले एउटा अध्ययन पनि भइरहेको छ। अब मलाई लाग्छ यो अध्ययनको नतिजा अब छिटो नै प्रकाशित हुन्छ होला। घनत्वको हिसाबले उसलाई आवश्यक पर्ने आहारा प्रजातिको डेन्सिटी सङ्ख्यालाई यो सङ्ख्या अहिले को सङ्ख्या धान्न सक्ने अवस्थामा नै हुनसक्छ भन्ने यो नतिजा आउन सक्ने सम्भावना देखिएको छ। किन भन्दाखेरि बाघलाई उसलाई बाँच्नको लागि प्रमुख भनेको आहारा प्रजाति पर्याप्त मात्रामा हुनुपर्छ। पर्याप्त रूपमा आहारा प्रजाति भयो भने बाघले धेरै बाहिरको क्षेत्र चाहिँ विचरण गर्ने सम्भावना कम हुन्छ, किनभने ऊ त्यस्तो डिस्टर्ब हेबिट्याटमा या मानव बस्तीमा प्रवेश गर्ने उसको नेचर हुँदैन। अब बाध्यताले अब दुईटा अवस्थामा चाहिँ जान सक्छ। एउटा अब वृद्ध भयो, वृद्ध भएको कारणले आहारा प्रजाति शिकार गर्न नसक्ने अवस्थामा भयो भने उसले इजी शिकार या इजी आहाराको लागि चाहिँ बाहिर जान सक्छ या क्याटलहरू खान सक्छ। त्यस्तै गरी मेन इटर हुनसक्छ भने अर्को अब डिस्पर्सलको क्रममा जब बच्चा हुर्किन्छ, बच्चा हुर्केर माउबाट छुटेर आफ्नो टेरिटोरी कायम गर्ने क्रममा अर्को ठाउँमा अलरेडी उसलाई आहाराको पर्याप्तता छैन या अर्को बाघसँग जुझ्न पर्ने अवस्था आयो भने बिस्तारै बिस्तारै त्यो डिस्प्लेस हुँदै बाहिर जान सक्ने सम्भावना हुन्छ। त्यसैले मुख्य कुरो आहारा प्रजातिको घनत्व बढाएको कारणले निकुञ्जभित्र बाघको घनत्व पनि बढाउन सकिने भएको कारणले गर्दा अहिले नै बाघको सङ्ख्या अधिक भयो भन्ने पनि हामीले त्यो किसिमले पनि सोच्ने अवस्था आइसकेको चाहिँ छैन। वैज्ञानिक अध्ययनमा आधारित पनि भएन जस्तो छ कि। यहाँ झमक सरले नदोहोऱ्याइकन केही थप्नुहुन्छ? हरिभद्र सरले भनेकोमा नदोहोऱ्याइकन केही थप्नुहोस्। म्युट छ तपाईँको, तपाईँ म्युट हुनुहुन्छ डाक्टर झमक। हजुर, यसमा एउटा कुरा विचार गर्नुपर्ने के देखियो भने हाम्रो यो 3-4 पटकको अध्ययनको नतिजाबाट बाघ 90 को हाराहारीदेखि 125 को हाराहारीमा तलमाथि गरिरहेको हो कि भन्ने देखिएको छ अहिलेसम्मको डेटाले। र लङ टर्ममा यो स्टेबल हुन खोजेको हो कि यदि अन्य प्यारामिटर्सहरू हेबिटाट अथवा अन्य प्यारामिटर्स यथावत रहे र यसलाई जोडिएका अरू वासस्थानहरूमा केही थप्नु जस्तो लाग्दैन मलाई।
थ्याङ्क यू। अर्को प्रश्न के छ भने अब हामीले यो वेबिनार गरिराख्दाखेरि बाघको संख्या बढाउने कुराहरूको पनि छलफल गर्यौं हैन, अरु ठूला जनावरको संख्या बढाउने पनि छलफल गर्यौं। प्रश्न के छ भने वासस्थान सीमित छ र रजाई क्षेत्र यसको चाहिँ टेरिटोरी र उनीहरूको लागि सुइटेबल अरु आहारा प्रजातिहरूको चाहिँ कुन खालको काम गर्न सकिन्छ, यिनीहरूको चाहिँ बाघको संख्या बढाउन एक्जिस्टिङ ह्याबिट्याटमा के गर्न सकिन्छ टेरिटोरी र प्रे स्पिसिसको लागि। यसमा चाहिँ हाम्रो नेपालको निकै राम्रो अनुभव छ। पर्सा निकुञ्जको मा गरेको कामहरुको उदाहरण र बाघमा अहिले भइरहेको कामको उदाहरण, यी दुईटै निकुञ्जमा भएको र बाघको संख्या बढेको र त्यहाँ गरेको कामहरुको राम्रो चाहिँ डकुमेन्टेसन पनि हामीले सार्वजनिक गर्नु छ। सुरक्षा अनि वासस्थान संरक्षण चाहिँ वासस्थानका घाँसे मैदानदेखि पानीका कुरा र सुरक्षा, गस्ती र मानव वन्यजन्तुसँग हुने द्वन्द न्यूनीकरण, यी चीजहरू गर्दाखेरि बाघले तुरुन्तै रेस्पोन्ड गरेर संख्या बढ्दो रहेछ भन्ने कुरा। जस्तो पर्सा निकुञ्जको हकमा पुराना निकालिएका बस्तीहरूमा पनि थप वासस्थान भयो, बाँकेमा पनि त्यही खालको एक्जाम्पलले राम्रो डकुमेन्ट गरेको छ। त्यसैले त्यसो गर्न सकियो भने अरू पनि ठाउँ बाँकी भएको ठाउँमा हामीले संख्या रेस्पोन्ड गर्दो रहेछ भन्ने प्रश्न आयो। डाक्टर झमकलाई नै सोधे मैले फेरि। यो अर्को प्रश्न छ, निजगढ एयरपोर्ट बनाउँदाखेरि यो एयरपोर्टले बाघको वासस्थानमा कस्तो असर गर्यो कि गरेन, गर्यो भने कस्तो असर गर्यो होला भनेर ब्रिफली भनिदिनुस् है डाक्टर साहब, किनभने थुप्रै प्रश्नहरू छ यहाँ। हजुर, बाघको वासस्थानलाई निजगढ विमानस्थल अहिले भनेकै ठाउँमा बनाइयो भने निश्चित रूपमा असर पर्छ। हाम्रो पछिल्लो अध्ययनले देखाइरहेको पतलिया भन्दा पूर्वपट्टिको भागमा जुन हाम्रा सिमसारहरू र वनजङ्गल छन्, त्यहाँ बाघ नयाँ ठाउँमा गएर बसेर अघि मैले भने जस्तै पोथीहरू लगेर ब्रिडिङ गर्ने तयारी गरिरहेको स्पष्ट डेटाले देखिएको छ। अब त्यो जङ्गलहरू जोडिँदै गएको जङ्गलहरूमा उसले वासस्थान विस्तार गर्दै जाने क्रममा देखिन्छ। त्यसमा हामीले संरचना बनायौँ भने त स्वत त्यसलाई असर गरि नै हाल्छ, किनभने बाघ मान्छेको असर अलिकति बढ्ने बित्तिकै त्यस्तो ठाउँबाट बाघ फर्किएर पुरानो ठाउँहरूमा आउने प्रशस्त उदाहरणहरू भएको हुनाले कि त्यहाँ द्वन्द बढ्छ कि बाघ फर्किनु पर्ने हुन्छ। यो नदोहोऱ्याइकन केही थप्न सक्नुहुन्छ कि हाम्रो डाक्टर झमकले भनेको कुरामा सहमत हुनुहुन्छ तपाईँ? म अलमोस्ट झमक सरकै कुरामा सहमत छु। खालि मात्र कि म पर्सा बसेको हिसाबले मेरो अनुभव चाहिँ सेयर गर्न चाहन्छु। पर्साको एक्सटेन्सन हुनुभन्दा पहिला जुन हाइवे छ पतलैयादेखि पतलैया निस्किने, त्यहाँ चाहिँ अमलेखगञ्जको हाइवे छ। त्यो हाइवे भन्दा पूर्वको क्षेत्रमा एक्सटेन्सन हुनुभन्दा अगाडिको अवस्थामा बाघ थिएन। एक्सटेन्सन भइसकेपछि र सुरक्षा पर्याप्त भएपछि अहिले बाघले त्यहाँ आफ्नो टेरिटोरी कायम गरेर बच्चा पनि हुर्काएको छ र बिस्तारै इन्ट्याक्ट फरेस्ट भएको ठाउँमा चाहिँ बाघले आफ्नो विचरण बढाउँदै जाने र डिस्पर्सलको हिसाबले चाहिँ त्यहाँ आफ्नो टेरिटोरी कायम गर्ने सम्भावना भएको हुनाले अब जति वन क्षेत्र या अब घाँसे मैदान पर्याप्त मात्रामा भएको क्षेत्र छ त्यहाँ आहारा प्रजाति प्राप्त हुने र पानी पनि भएको ठाउँमा बाघ जान सक्ने सम्भावना चाहिँ बागमतीसम्म नै म देख्छु। र त्यो दृष्टिकोणबाट बाघको ओहोरदोहोर गर्ने र कोरिडोर र कनेक्टिभिटीको हिसाबले त अब सबै वन क्षेत्र महत्त्वपूर्ण नै छ। वाला वन क्षेत्र अझ महत्त्वपूर्ण भयो किनभने त्यो पर्सा राष्ट्रिय निकुञ्ज छेउछाउ बाघको डिस्पर्सल ग्राउन्ड जस्तो पनि भयो भनेर भन्नुभयो हाम्रो हरिभद्र सरले र डाक्टर झमकले। यो अर्को प्रश्न पनि डाक्टर झमकलाई नै केन्द्रित छ। जुन हामीले यो डडेलधुरामा बाघ पायौँ भनेको छ, त्यो बाघ चाहिँ त्यसको स्टेटस के हो तपाईलाई कस्तो लाग्छ? यो ट्रान्जिएन्ट टाइगर हो कि साँच्चै बाघले चाहिँ ह्याबिट्याट शिफ्ट गरेर माथि गएको हो कि हैन? र
अहिले तपाईलाई के लाग्छ क्लाइमेट चेन्जको इम्प्याक्ट हजुर डाक्टर बडालको आवाज अड्कियो मैले प्रश्न पढेको थिएँ म उत्तर दिन थालौँ जस्तो लाग्यो मलाई यो बडा पेचिलो सवाल छ र यसमा नेपालको त्यति धेरै अनुभव छैन तर केही साना साना अध्ययनहरूले यो मौसम परिवर्तनको कारणले गर्दा जनावरहरू उत्तरतिर शिफ्ट हुन सक्छन् भन्ने सम्भावना इङ्गित गरिरहेका केही अध्ययनहरू नेपालमा हुन थालेको हामीले सुन्न थालेका छौँ त्यसको सन्दर्भमा यो उत्तरी भेगतिर बाघ लगायत अन्य वन्यजन्तु जालान र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चासो आफ्नो ठाउँमा एकदम सही छ तर अहिलेको बाघको हाम्रो इकोलोजी हामीलाई जति थाहा छ त्यसमा चाहिँ जस्तो शुक्ला राष्ट्रिय निकुञ्ज शुक्लाफाटा नै हेर्दा आफैमा बाघको लागि त्यति ठुलो संरक्षित क्षेत्र होइन र त्योसँग वरिपरि पनि त्यस्तो चितवनलाई दाँच्ने हो भने वरिपरि त्यस्तो अरू वासस्थान पनि छैन जहाँ बाघ विस्तार भएर जाओस् अहिले मोहनातिर अलिकति विस्तार हुन खोज्दैछ तर उत्तरतिर चाहिँ जोडिएको र असर कम भएको मानवको अलिकति चाप कम भएको क्षेत्र राम्रो छ जुन डडेलधुरामा जोडिएको छ र त्यहाँ आहारा प्रजाति पनि अलिअलि भएको कुरा यो क्यामेरा ट्र्यापको डकुमेन्टले पनि देखिन्छ त्यसले गर्दाखेरि यो निरन्तर वासस्थान छ र निकुञ्जमा संख्या बढ्न खोज्दाखेरि अर्को ठाउँ छैन भने पहिला त भालेबाघले नयाँ ठाउँ खोज्दै जानुपर्छ अथवा बाहुबाघहरूसँग लडेर आफ्नो क्षेत्र निर्धारण गर्नुपर्ने भएको कारणले गर्दा खोजी जाने क्रममै गएको हुन सक्छ तर अब यो हो भनेर भन्ने स्थिति हामीसँग आधार छैन एउटा मात्रै कारणले गएको होला भन्न पनि ठोका गर्न मिल्दैन त्यही भएर मैले अघि नै भनेको थिएँ अलिकति अनुगमन र अनुगमनको केही इन्डिकेसनलाई अलिकति डेट अध्ययन नगरिकन हामीले ठ्याक्कै यसै भन्न त गाह्रो छ किनभने अघि मैले भने तलतिर बढ्ने ठाउँ अलिक कम छ मासतिर जाने ठाउँ अलिकति बढी भएको पनि हुन सक्छ र निरन्तर वासस्थान करिडोर जस्तो खालको पनि भएर पनि हुन सक्छ त्यसैले मल्टिपल फ्याक्टरहरूलाई नै हामीले अहिले होइन भन्न सकिँदैन मोस्ट प्रोबेबली चाहिँ ट्रेन्जेन्ट बाघ वासस्थान खोज्दै गएर एक्सप्लोर गर्दै जाने क्रममा हुन सक्छ र त्यो हो भने चाहिँ उसले फेरि तलतिर फर्केर अरू पोथीभित्र पनि बिस्तारै लान सक्छ अघि मैले भनेको थिएँ यदि वासस्थान राम्रो हो जस्तो देखियो भने चाहिँ त्यसैले हामी अनुगमन चाहिँ साइन बेसमा भए पनि क्विक मेथडबाट क्विकली गरेर हामी अलिकति चाँडो अवेर चाहिँ हुनुपर्ने जरुरी छ मैले यति नै भने धन्यवाद डाक्टर झमक अर्को प्रश्न चाहिँ डीबीजीलाई छ यो बाघ र इन्डिजिनियस कम्युनिटीको बारेको के छ सम्बन्ध के छ बिलिफहरु के छ सम्बन्ध के छ त्यसमा तपाईले के भन्नुहुन्छ छोटो जुन किसिमले चाहिँ स्थानीयहरु चाहिँ जुन इन्डिजिनियस कम्युनिटी छ एउटा चाहिँ जुन प्रापूर्व मैले अघि पनि भने प्रापूर्व कालदेखि चाहिँ सँगै बस्दै आएको एउटा चाहिँ छेराकेको सँगै चाहिँ घुलमिल हुँदै आइराखेको चाहिँ बाघ चाहिँ कहिले गाउँघरतिर आउने चाहिँ मानिस चाहिँ जङ्गलतिर जाने स्वाभाविकै हो त्यो चाहिँ आउने जाने पहिलेदेखिको हो र एउटा चाहिँ लोकलहरुको बिलिभ के छ भने पहिलेदेखिको चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ नचलाउँदासम्म अहिले चाहिँ विकसित सोच विचार चाहिँ धेरै चाहिँ मान्छेहरू चाहिँ अलि सेल्फिस हुन थाले तर हिजो चाहिँ के थियो भने जति आधा चाहिँ जमिन चाहिँ बाघले चाहिँ अथवा गैंडाले खान्थ्यो हरिणले खान्थ्यो मयूरले खान्थ्यो अनि बचेको चाहिँ ल्याउँथे इन्डिजिनियसले त्यस्तो अवस्था थियो तर आज चाहिँ हाम्रो के छ भने एउटा चाहिँ गैंडा छिर्दाखेरि चाहिँ त्यो निकुञ्जको गैंडा मध्यवर्तीको गैंडा सामुदायिकको गैंडा यही यहाँको समुदायहरू चाहिँ एडभान्स सोचले गर्दाखेरि यस्तो त्यो छ तर चाहिँ जुन प्रापूर्व कालदेखि चाहिँ जुन गाँसिएको सम्बन्ध छ सधैँ छिमेकीको नाता बाघले पनि त्यति धेरै आक्रमण गर्थेन तर आक्रमण गरिहाले तापनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार्थे तर आज चाहिँ त्यो अवस्था छैन तर मान्छेहरू चाहिँ हिजैदेखि चाहिँ त्यसरी चाहिँ तिनीहरूलाई चाहिँ छिमेकीको रूपमा चाहिँ स्वीकार्दै आइरहेको यस्तो किसिमको भावनात्मक चाहिँ मानिसहरूले चाहिँ हेर्ने चाहिँ दृष्टिकोण चाहिँ फरक छ इन्डिजिनियसहरूको आज पनि छ त्यो एक्जिस्टिङ थ्यांक यू डीबीजी यसबारे मेरो प्रश्न त हैन ऑडियन्सबाट आइरहेको अर्को प्रश्न चाहिँ हरिभद्र सरलाई छ यदि हरिभद्र सर त्यहाँ हुनुहुन्छ भने यो जस्तो हामीले करिडोरको कुरा गरेका छ दुईटा प्रोटेक्टेड एरिया जोड्ने कुरा अब यो दुईटा प्रोटेक्टेड एरिया जोडिया छ कि छैन भन्ने प्रश्न गर्नुभएको छ यो त हामीलाई थाहा छ बाँके बर्दिया र पर्सा चितवन त जोडिएको छ उहाँले भन्न खोजेको अझ मलाई के लाग्छ भने
त्यो इस्ट वेस्ट भन्दा पनि नर्थ साउथ पनि छ कि यसबारे केही प्रश्न पारिदिनुहुन्छ कि हरिभद्र नर्थ सर? साउथमा अब नेपालभित्रकै मुभमेन्टको लागि मुभमेन्टको लागि ठ्याक्कै संरक्षित क्षेत्रहरू नै नेपालकै भित्र चाहिँ त्यस्तो जोडिएको नै देखिँदैन। तर नेसनल फरेस्ट इन्ट्याक्ट भएको कारणले जस्तै अब चुरे र महाभारतको बिचमा पनि केही कोरिडोरहरू छ, जस्तै चितवनको वर्णनाभार नै छ। त्यसले पनि वन्यजन्तुको भविष्यमा हुन सक्ने जस्तो क्लाइमेट चेन्जले त टेम्परेचर राइज हुन्छ भन्ने नै कुरो छ। टेम्परेचर राइजको कारणले हेबिटेट चाहिँ माथि सिफ्ट हुँदै जान्छ कि भन्ने एउटा त्यो मोडलिङ गर्दा पनि टेम्परेचरले हेबिटेट माथि नै सिफ्ट हुन्छ भन्ने देखाएको हुनाले वासस्थानलाई पनि वन्यजन्तुले बिस्तारै माथितिर आफ्नो एडाप्टेसन गर्दै जान्छ कि भन्ने जुन हाम्रो त्यसलाई लिङ्कअप गर्दाखेरि संरक्षण गर्नुपर्छ कोरिडोरलाई, कोरिडोरको संरक्षणलाई बढी महत्त्व दिनुपर्छ भन्ने कुरा जोडिन्छ। तर अब दक्षिण र उत्तरको कुरो गर्दा धेरै जसो पार्कहरू चाहिँ संरक्षित क्षेत्र हाम्रो नेसनल बााउन्ड्रीभन्दा बाहिर जानुपर्छ। जस्तै चितवनको पर्साको दक्षिणतिर वाल्मिकी टाइगर रिजर्भ छ, त्यस्तै बर्दियाको पनि दक्षिणतिर त्यस्तै अर्को कतर्निया घाट उनीहरूको वाइल्ड लाइफ रिजर्भ छ, इन्डियासँग चाहिँ जोडिएको छ। त्यसैले यसले पनि केही हदसम्म वन्यजन्तुको जुन यो क्लाइमेट चेन्ज भविष्यमा अब देखा पर्ला, अध्ययनले अझ यसको नतिजाहरू स्पष्ट रूपले पुष्टि गर्ला। त्यसलाई जोडेर हेर्दाखेरि केही सुरक्षा चाहिँ त्यसले पनि प्रदान गर्छ। र अब संरक्षणको दृष्टिकोणले हाम्रो मध्य पहाडी क्षेत्रमा यो निकुञ्ज आरक्षीहरू सङ्ख्या त एकदम न्यून छ। त्यही भएर अब हामीले निकुञ्ज आरक्षण नै घोषणा नगरे तापनि समुदायबाट पनि संरक्षणको क्रियाकलापलाई अगाडि बढाएर वन्यजन्तुको वासस्थान सुधार गर्ने र मुख्यतः वन्यजन्तु बाघसँग जोड्दा त हामीले वन मात्र हेरेर भएन कि उसलाई आवश्यक पर्ने आहारा प्रजाति उपलब्ध छ कि छैन। जस्तै मृग प्रजाति नै मुख्य हो। अब कस्तो सङ्ख्या छ? पहिला निकै राम्रो सङ्ख्या थियो यो मध्य पहाडमा पनि, अब अहिले धेरै घटेर गएको छ। त्यसले गर्दा पनि बाघ पाउने सम्भावना त कम नै हुने भइहाल्यो। धन्यवाद हरिभद्र सर। अर्को प्रश्न हाम्रो झमक सरलाई छ। बाघका रोगहरू हामीलाई थाहा छन्, यदि छन् भने तिनको व्यवस्थापनमा हामीले के गरेका छौँ? यसलाई पनि छोटो उत्तर दिनु होला। यो हाम्रो नेपालको रिसर्चको आधारमा त्यस्तो कुनै उल्लेखनीय रोगहरू भएको खास जानकारी छैन। तर केही वर्ष अगाडिदेखि बाघमा क्यानाइन डिस्टेम्पर भनेर जुन हाम्रो क्यानाइन हाम्रो कुकुर दाँतमा चाहिँ भाइरसको हुने समस्या अरू देशहरूमा छ र हामी कहाँ पनि बाघ क्षेत्रको दायाँ बायाँ कुकुरहरू हुने, अरू क्याटहरू हुने, घरपालुवा पनि हुने भएकोले सर्न सक्छ। त्यसैले नेपालले पनि सतर्क हुनुपर्छ सुरु भएको मैले जानकारी पाएको छु। र नेपालमा त्यस्तो सङ्केत आइसकेको नेपालमै चाहिँ मैले जानकारी पाएको छैन, विशेष गरेर क्यानाइन डिस्टेम्परको आधारमा। अरू रोगहरू बाघलाई भएको नर्मल बाहेकको त्यस्तो उल्लेखनीय जानकारी मसँग छैन। हजुर, मेरो यसमा यति नै हो। थ्याङ्क यू डाक्टर सर। थ्याङ्क यू डाक्टर सर। म अर्को प्रश्न फेरि तपाईँलाई गरेँ। हामीले वास्तवमा बाघ होइन, अब धेरै जसो अरू जनावरहरूलाई चाहिँ रोक्नको लागि फेन्सिङ सिस्टमहरू युज गर्छौँ होइन। एउटा प्रश्न के आएको छ भने अब बाघको सङ्ख्या बढेको छ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि बढ्छ, विद्युतीय तारबारहरू पनि केही त्यस्ता प्रविधिहरू प्रयोगमा ल्याइएको छ होइन। तर अरू प्रविधि के छन् जसले गर्दाखेरि बाघ पनि नमरोस्, वासस्थान छोडेर पुरै नभागोस् र समुदाय र किसानको क्षति पनि नगरोस् भन्ने प्रश्न छ। यसमा छोटो डाक्टर साहबले, डाक्टर झमकले सुन्नु। बाघको लागि नै विशेष गरेर थप विधिहरू गर्न हामीले जति सम्भव थियो सबै नेपालमा उपयोग भइरहेको देखिन्छ। र बाघ सँगसँगै हात्ती गाँडाहरूलाई पनि मिल्ने खालका प्रविधिहरू गरिएको देखिन्छ। र बाघको स्पेसिफिक कुरामा चाहिँ अघि पनि मैले भनेको थिएँ 15-20% सम्म राम्रो वन
नभइकन अनि त्यसको बाहिर फेर अरू जाने ठाउँ नभइकन बाघ प्राय लामो समय बसेको देखिँदैन। र धेरै घटनाहरू चाहिँ मानिसहरूले अलिकति बाघलाई अन्डरमाइन गरेर भएको घटनाहरू धेरै देखिन्छ। बाघै त हो, सानो छ, के हुन्छ र भन्ने खालको। तर जति उहाँ प्रश्नकर्ताले राख्नु भएको छ ती सबै विधिहरू नेपालमा प्रयोग भएको देखिन्छ। त्यसैले त्यस्तो थप टेस्ट गर्नुपर्ने तर्साउने खालको जस्तो खालको केही विधि छ जस्तो मेरो जानकारीमा छैन। खालि हिउँ चितुवाको हकमा चाहिँ हिमाली भेगमा विशेष गरी यो खुला गोठहरू हुने ठाउँमा चाहिँ टर्च लाइट राति बालेर गोठमा हिउँ चितुवा आएर कम मारोस् भन्ने प्रविधि खालको बत्तीको खालको चाहिँ अलिकति सफल भएको सुनिएको छ। बाघमा त्यस्तो कुनैहरू देखिएको छैन। अर्को प्रश्न मैले हरिभद्रजीलाई डाइरेक्ट गरेँ। एकजना सुनिराख्नु भएको श्रोता चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने म जस्तो मान्छे सिभिल इन्जिनियरिङमा लागेको मान्छेले चाहिँ कन्जर्भेसनमा कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको छ। हरिभद्र सरले यसलाई एड्रेस गर्नुहुन्छ कि? धेरै राम्रो र सान्दर्भिक क्वेसन लाग्यो मलाई यो। अहिले अघि मैले मेरो सुरुको प्रेजेन्टेसनमा पनि भने वन्यजन्तुहरूको अहिले हामीले संरक्षणमा देखेको चुनौतीहरूमा यो पूर्वाधार विकास, त्यसमा पनि खास गरी लिनियर इन्फ्रास्ट्रक्चरहरू, रोड, रेलवे, यस्तै सिँचाइको ठुलो नहरहरू, यसले गर्दाखेरि वन्यजन्तुको वासस्थानलाई खण्डीकरण गर्ने र अर्को वन्यजन्तुहरूसँग त्यो पूर्वाधारको भोलि प्रयोग गरिसकेपछि जस्तै रेल गुड्दाखेरि वन्यजन्तुसँग कोलिजन हुने, सडकमा गाडी गुड्दा विभिन्न जनावरसँग कोलिजन हुने, एक्सिडेन्ट हुने, मानवीय क्षति पनि हुने र त्यस्तै वन्यजन्तुको क्षति पनि, दुवैतर्फ ठुलो क्षति हुने र राज्यले नै धेरै लस गर्नुपर्ने अवस्था छ। त्यस्तै नहर, ठुलो नहरहरूले धेरै वन्यजन्तुहरूलाई बगाएर या ट्र्याप गरेर मृत्यु भएको त्यस्तो केसहरू छन्। अब यसमा मुख्यतः अब यो पूर्वाधार विकासको क्रममा प्राविधिकको रूपमा इन्जिनियर साहबहरूको नै ठुलो भूमिका हुन्छ। डिजाइन गर्दाखेरि नै वन्यजन्तुहरूले प्रयोग गर्ने, उपयोग गर्ने क्षेत्रमा यदि यस्ता पूर्वाधार निर्माण गर्दैछौँ भने वन्यजन्तुको मुभमेन्टलाई ओभरदोर गर्ने जुन उसको पुरानो रुट छ त्यसलाई कहाँनिर बढी उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ अन्डरपास या ओभरपास या हामीले बनाउने संरचनाहरूलाई चाहिँ अन्डरग्राउन्ड बनाएर लान सक्यौँ भने त्यस्तै नहर चाहिँ पुरै कभर गरेर माथिल्लो सर्फेसमा जनावरहरू चाहिँ नहरमा नखस्ने किसिमको संरचनाहरू हुने गरेर डिजाइन गऱ्यौँ भने इन्जिनियर साहबको तर्फबाट सबभन्दा ठुलो कन्ट्रिब्युसन धेरै ठुलो सहयोग संरक्षणमा त्यही नै हुनेछ। बहुत राम्रो। डाक्टर झमक केही थप्नुहुन्छ यसमा, मतलब नदोहोऱ्याइकन केही थप्ने छ? उहाँले कसरी सहयोग गर्न सक्छ? हाम्रो इन्जिनियर साहबलाई जानकारी हुन पनि सक्छ यदि बुझाउने अन्तिम तयारीमा हामी गएका छौँ। हामीलाई हाम्रो अलावा विदेशी कन्सल्टेन्टहरूले पनि त्यसमा विदेशी अनुभवलाई पनि हाम्रो सहयोग गर्नु भएको छ। त्यसमा चाहिँ अब हामी पुलेसा बनाउँदाखेरि जहाँ जहाँ बाघको क्रसिङ हुने ठाउँहरू, सम्भावित ठाउँहरू छ त्यहाँ चाहिँ उचाइ र लम्बाइलाई, पुलेसाहरूको उचाइ र लम्बाइलाई ध्यान दिनुपर्ने हुँदो रहेछ। त्यो अनुभव चाहिँ हामीले यो आयोजनाबाट लिइरहेका छौँ र धेरै त्यहाँ डाइरेक्टर साहब लगायत पिडी अफिस र अन्य हामीसँग समन्वयमा आउनुभएका धेरै इन्जिनियर साहबहरूले यो सिकाइ चाहिँ हाम्रो लागि नयाँ हुँदैछ भनेर भन्दै हुनुहुन्छ। त्यसैले यो सार्वजनिक चाँडै हुन्छ यो रिपोर्ट। यसमा हामीले ओभरपासको पनि एउटा परिकल्पना सरकारले चाहिँ गर्न सकिन्छ कि भन्ने इस्टिमेट भइरहेछ। तर एक्जिस्टिङ कल्भर्टहरूलाई र यो सानो साइजको पुलहरूलाई बाघ लगायत हात्ती गैँडालाई पनि क्रस गर्ने गरी कसरी बनाउने भन्नेमा चाहिँ उचाइ र चौडाइ अनि वारिबाट पारी देखिन सक्ने संरचनाको विकासमा चाहिँ अहिले सडक विभागले निकै अगाडि बढिरहेको देखिन्छ। डाक्टर साहब, यो बुटवल नारायणघाट सडक खण्ड होइन, यो एडिबीको सहयोगमा हो कि? र अब यो यसमा के छ भने मैले अब यो अर्को प्रश्न चाहिँ म हाम्रो
झमक सरलाई नै म राख्छु। हामी बाघको संख्याको कुरा गरिरहेका छौँ, बाघ बढाउने कुरा गरिरहेका छौँ, तर केही वासस्थानहरू चाहिँ मिठा प्रजातिका वनस्पतिले ढ्याक्कै ढाकेको देखिन्छ। उदाहरणको लागि चितवन राष्ट्रिय निकुञ्जमा मिकानिया जस्तो प्रजाति आएको छ हैन। अब यसलाई के छ अहिलेको यो कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ? यो चितवन राष्ट्रिय निकुञ्जको कोर एरियामा पनि छ र मध्यवर्ती क्षेत्रमा पनि छ। यो डिग्रेडिङ कन्डिसनलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ? छोटो भनिदिनुहोस् न, त्यसपछि म हरिबहादुरजीलाई सानो समय दिन्छु यदि समय रह्यो भने। यो निकै ठुलो चुनौती हो हामी सबैलाई। यो वैज्ञानिक हिसाबले मिजा प्रजातिहरूको यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारेमा नेपालले मात्रै काम गरेर पुग्ने स्थिति छैन। यो प्रजातिको अन्तर्राष्ट्रिय स्तरमै यसको ठुलो असर छ। यो लगायत अरू पनि छन् र यो एकातिर नेचुरलाइज हुन गइरहेको अवस्था पनि देखिन थालिरहेछ। जस्तो डक्टर नरेश सुवेदीले गरेको अध्ययनमा गैंडालाई एटलिस्ट यो सर्ट टर्म नै हो, यसको असरको हकमा हेर्ने भने खास अहिलेसम्म असर परेको छैन भन्ने इन्डिकेट गर्छ। त्यो कन्क्लुसिभ त होइन, तर कभरको लेभलमा हेर्ने हो भने धेरै ठुलो मात्रामा कभर परेको हुनाले यो चुनौती हो। यसलाई जति हामीले डिस्टर्ब गर्यो उति बढ्दै गइरहेको पनि छ। त्यसैले इकोलोजिकल फ्याक्टरहरू हेरेर नियन्त्रण गर्ने कुरा रिसर्चले नदिएसम्म व्यवस्थापनले मात्रै केही गरेर यसमा तत्काल सकिने जस्तो चाहिँ मलाई लाग्दैन। एआइएसहरूको यो एलाइन इन्भेसिभ स्पिसिसको म्यानेजमेन्टको हकमा मैले यति नै भन्न चाहे यसमा। थ्याङ्क यू। हरिबहादुर सर के थप्नुपर्ने छ? नदोहोऱ्याइकन के थप्नुपर्ने छ? अब यो मिचा प्रजातिहरू चाहिँ अब घाँसे मैदानमा, फरेस्टमा र अनि त्यस्तै वाटरमा पनि, जस्तै वाटर ह्यासेन्थको कुराहरू छ। अब विभिन्न मिचा प्रजातिहरूको समस्या चाहिँ वासस्थानमा नकारात्मक रूपले वन्यजन्तुलाई प्रभाव पर्ने जस्तो चाहिँ देखिरहेको छ। तर यसको ठ्याक्कै कन्ट्रोल गर्ने विधिहरू अरू हामीले मेकानाइज्ड या त्यस्तो धेरै प्रयोग गरेको अवस्था छैन। यद्यपि जस्तै घाँसे मैदानमा आगो फायर विधि प्रयोग गरेर अलि अर्ली बर्निङ गरेर पनि केही कन्ट्रोल गर्ने प्रयास चाहिँ गरिएको छ। तर यसबाट पूर्ण रूपले नियन्त्रणमा लिन सकेको अवस्था छैन। त्यस्तै अब पोखरीहरूमा चाहिँ वेटल्यान्डमा नै त्यस्ता प्रजातिहरूलाई हटाउने किसिमले व्यवस्थापन चाहिँ गरिएको छ। यद्यपि यो समस्या चाहिँ अहिले पनि हामीलाई अहिले देखा नै परिरहेको छ। पूर्ण रूपले नियन्त्रण गर्न सकिएको अवस्था छैन। धन्यवाद। हरिबहादुर सर, छोटो, एकदमै छोटो, यो बाघको इकोलोजिकल क्यारिङ क्यापासिटी नेपालमा भएको छ कि छैन? छ भने कहाँ भएको छ, अथवा हुँदैछ भने कहाँ हुँदैछ? छोटो भनिदिनु न। यो क्यारिङ क्यापासिटीको लागि विभागले कार्यक्रम अगाडि बढाएको छ। खास गरी बाघको क्यारिङ क्यापासिटी र गैंडाको। बाघको क्यारिङ क्यापासिटी चाहिँ अहिले हामीले अध्ययन गरिरहेको चाहिँ चितवन पर्सा कम्प्लेक्समा हो र यो अध्ययनको क्रममा नै छ। मलाई लाग्छ नतिजा अब चाँडै नै आउँछ होला। त्यस्तै गरी गैंडाको पनि चितवनमा कति गैंडा धान्न सक्ने क्षमता छ त्यसको पनि अध्ययन भइरहेको छ। अब त्यसको नतिजा आउन त अलिकति केही लामो समय लाग्छ होला। यसमा स्टडीकै उसमा चाहिँ जेनेटिक स्टडी अलिक कम छ टाइगरको, के छ यसबारे भनेर सोध्नु भएको छ एकजनाले। जेनेटिक स्टडी ओभरअल हाम्रो सबै प्रजातिहरूमा कम नै छ। नेपालमा अब ल्याबको क्यापासिटी पनि कम छ र विदेशमा लगेर जेनेटिक एनालिसिस गर्नको लागि त्यो पनि अलिकति लामो प्रक्रिया भएको हुनाले त्यसमा पनि हामी जान सकेका छैनौँ र भविष्यमा नेपालभित्रकै ल्याबको क्यापासिटी बढाएर जेनेटिक अध्ययनलाई पनि अगाडि बढाउने भन्ने त्यो सोच चाहिँ छ नेपाल सरकार। मैले एउटा प्रश्न हाम्रो डिबिजीलाई, अहिले अब एउटा यो कोभिडको सिचुएसन छ हैन? डिबिजी त स्थानीय रूपमा चाहिँ पर्यटनमा पनि लाग्नु भएको छ। कोभिडको सिचुएसन छ, अघि बाघ पर्यटनको पनि कुरा भयो, पर्यटनको पनि कुरा भयो। यसले यो कोभिडले चाहिँ अहिलेको पर्यटनमा के खालको, मैले डिबिजीलाई डाइरेक्ट गरेँ मैले यो प्रश्न,
के खालको चाहिँ प्रभाव पारेको छ समुदायलाई, जो समुदायको मेम्बर चाहिँ पर्यटनमा हुनुहुन्थ्यो लागिराख्नु भएको थियो, के खालको प्रभाव परेको छ, के छन् रणनीतिहरू त्यसलाई ट्याकल गर्ने? डिबिजीलाई सोधेको थिएँ मैले, डिबिजी त हराउनु भयो। डिबिजी म्युट गर्नु भएको छ। डाक्टर साहब, डाक्टर झमकले केही अलिकति भनिदिनुहुन्छ, केही छ त्यस्तो? अलिकति प्रश्न एकपल्ट फेरि आए। पर्यटनमा असरको कुरा गर्नुभएको थियो। यो कोभिड-19 को चाहिँ पर्यटनमा, कोभिड-19ले पर्यटनमा पारेको प्रभाव छोटो, बाघलाई अलिकति सर्ट टर्म त पुरै प्रभाव परेको हामी सबैलाई थाहा छँदैछ। अब मिडियम टर्मलाई यसलाई कसरी मिटिगेट गर्ने भनेर सरकारले पनि विभिन्न प्याकेजहरू ल्याउनु प्रयास गरिरहेको कुरा आएको छ। अब हामी आफ्नै सुरक्षाको लागि आफू आफ्नो देशको एक ठाउँबाट अर्को ठाउँमै जाने स्थिति नभएको अवस्थामा अब सकारात्मक कुरा हेर्ने हो भने भदौदेखि अलिकति अन्तर्राष्ट्रिय हल्का भए पनि खुल्दै जाने हामी पनि तयारीमा छौँ। आशा गरौँ यो अब मङ्सिर पुसदेखि उता बिस्तारै पर्यटनले बिस्तारै पाइलो चाल्ला भनेर। अब अहिले 5-6 महिना त हामीलाई निकै गाह्रो नै भएको छ, सबै जग जाहेर नै छ। डाक्टर साहबलाई फेरि यसैमा मैले एउटा यसमा के सोधेँ भने एकजनाले प्रश्न गर्नुभयो, 2 डिग्री सेल्सियस टेम्परेचर बढेर बाघ चाहिँ साँच्चै उत्तरतिर जान्छ? अहिलेको केही पब्लिकेसनले चाहिँ के देखाइरहेको छ भने बाघ त त्यो कन्डिसन नआए पनि उत्तरतिर गइराखेको छ है भन्ने खालको, इरेस्पेक्टिभ अफ द ग्लोबल वार्मिङ उत्तरतिर गइराखेको छ भन्ने खालको यहाँ एउटा चर्चा आयो। यसलाई के कसरी प्रश्न गर्नुहुन्छ? अलिकति हामीले हिस्टोरिकल इभिडेन्स केलाउँदै गयौँ भने नेपालमा बाघ पहिला मासतिर थिएन भनेर भन्न सक्ने अवस्थामा म छुइनँ। हाम्रो जङ्गल विनाशको क्रममा बस्तीहरू हामीले स्थानान्तरण गर्ने क्रममा हामीले जहाँ जहाँ टुक्रायौँ त्यहाँ दक्षिणतिर हुँदै गएको पनि हुनसक्छ। त्यसैले उत्तरतिर फेरि मौका पर्दाखेरि आउन सक्नु एउटा नेचुरल मुभमेन्ट नै हो। जस्तो हात्तीको केसमा नेपाल र भारतकोमा प्रष्ट रूपमा डकुमेन्ट भएको छ। बर्दियाको केसमा डाक्टर नरेन्द्रको पिएचडीमा देखिएको छ। नेपालतिरको जङ्गल खराब भयो भारततिर गएर बस्ने, अनि भारततिरको खराब भयो नेपालतिर आउने बाघमा हात्तीमा प्रष्ट देखिएको छ। र बाघलाई पनि त्यही भएर यो तापक्रम भन्दा पनि कनेक्टिभिटी र मासतिर चाहिँ वासस्थान राम्रो छ भने तलतिर बिस्तारै बढ्दै गएको छ, सङ्ख्या बढ्दै गइरहेको छ भने नयाँ ठाउँ खोज्ने बेलामा जता मौका पऱ्यो उता। यस कुरोमा हामीले के पनि बिर्सनु हुँदैन भने दक्षिणतिर भारततिर पनि उही सङ्ख्यामा, त्योभन्दा ठुलो सङ्ख्यामा बाघ गइरहेका छन्। कतना घाट सेन्चुरी नेपालले थापाउँदै एउटा पनि बाघ थिएन। वाल्मिकी टाइगर रिजर्भमा बाघ चितवनकै बाघहरू गएर उतापट्टि संरक्षण भएर बसिरहेछन्। जता मौका पाए उतै गइरहेको छ। त्यसरी उत्तर पनि आउन सक्छ र उसलाई तापक्रमले असर पर्दैन भनेको त भुटानको इक्जाम्पलबाट देखिएको हुनाले। र ग्लोबल टाइगर डिस्ट्रिब्युसन हेऱ्यो भने मरुभूमिको नजिक पनि बाघ छन्, 12 महिना हिउँ पर्ने ठाउँमा पनि छन्। त्यसैले बाघलाई चाहिँ यो तापक्रम भन्दा पनि अन्य चिजले डिक्टेट गर्न सक्छ जस्तो लाग्छ। धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। अब हाम्रो समय सिद्धिसकेको हामीलाई जानकारी गराउनु भएको छ निराजन भाइले। त्यो भएर यो कार्यक्रम म अन्त्य गर्न चाहन्छु। आयोजक र दर्शकहरूको तर्फबाट म आजका विशिष्ट प्यानल सदस्यहरू डाक्टर झमक कार्की, श्री हरिभद्र आचार्य र श्री धनबहादुर चौधरीजीलाई पाटे बाघ संरक्षण र चुनौतीहरूको बारेमा आफ्ना दृष्टिकोण र अमूल्य विचार प्रस्तुत गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यस संस्करणमा हामीहरूले 3वटा विभिन्न दृष्टिकोण। धेरै धन्यवाद हामीलाई यो मौका दिनुभयो। धेरैको प्रश्न हामीले उत्तर दिन सकेनौँ, तर पनि यो रेकर्डको आधारमा हेरेर यदि हामीले इन्डिभिजुअल लेभलमा पनि उहाँहरूलाई रेस्पोन्स गर्न मिल्ने स्थिति भयो भने हामी कोसिस गर्नेछौँ। धन्यवाद डाक्टर साहब। विशेष गरेर यो संस्करणमा हामीहरूले 3वटा भिन्न दृष्टिकोण र विचारहरू प्रस्तुत गर्ने प्रयास गर्यौँ, जुन तपाईँहरूका लागि उपयुक्त भयो होलान् भन्ने आशा गर्दछु। यस प्रस्तुतिमा हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका र प्रश्नोत्तर सत्रमा सामेल हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। यस कार्यक्रममा ढिलो उपस्थित हुनुभएको भए वा अन्य कारणले यहाँका मित्रहरू सामेल हुन सक्नु भएन भने उहाँहरूको लागि यस कार्यक्रमको सम्पूर्ण प्रस्तुतिकरण हिमालयन नेचरको युट्युब च्यानलमा उपलब्ध हुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु।
एक हप्ताभित्र हामी अर्को प्रस्तुतिकरणको साथ उपस्थित हुनेछौँ। त्यसका लागि कृपया हिमालयन नेचरको आधिकारिक फेसबुक पेज हेर्दै गर्नुहोला। आजको लागि म सबैसँग बिदा माग्न चाहन्छु। चाँडै भेटौँला। नमस्कार।